सबैलाई नमस्कार। आज हामी नेपाल राष्ट्र बैंक सम्बन्धी पढ्नेछौँ। नेपाल राष्ट्र बैंक सम्बन्धी यसमा एमसीक्यू शैलीमा एमसीक्यूमा सोध्न सकिने प्रश्नहरूको आज हामीले छलफल गर्नेछौँ। यो नेपाल राष्ट्र बैंक, कृषि विकास बैंक, वाणिज्य बैंक र नेपाल बैंक लिमिटेडमा सोध्न सकिने एमसीक्यू मल्टिपल चोइस क्वेसन वस्तुगत प्रश्नहरूको एक नमुना हो। तपाईलाई आजको यसमा हामीले नेपाल राष्ट्र बैंक सम्बन्धीबाट सोध्यो भने 90% कभरेज भएको छ। मैले धेरै मेहनत गरेको छु यसमा, त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र केही बुझेन भने कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। यदि पुरानै हुनुहुन्छ भने लाइक गर्नुहोला। ल आजको सुरु गरौँ है त। पहिलो सुरुमा रहेको छ प्रश्न नम्बर 1, नेपालको केन्द्रीय बैंकको नाम कुन हो? नेपाल राष्ट्र बैंक रहेको छ। आज हामी पुरै तलदेखि आजको पुरै क्लास चाहिँ नेपाल राष्ट्र बैंक सम्बन्धी छलफल गर्नेछौँ है त। तपाईले अन्त्यसम्म हेर्नुहोला। सम्पूर्ण कुराहरू तपाईले 90% कभरेज चाहिँ सोध्यो भने, प्रश्न सोध्यो भने यही भित्रैबाट सोध्नेछ, याभन्दा बाहिरबाट प्रश्नहरू सोध्दैन। तपाईले मिस नगर्नुहोला, स्किप नगर्नुहोला, अन्त्यसम्म हेरिरहनुहोला। तपाईलाई धेरै सजिलादेखि अप्ठ्यारासम्म प्रश्नहरू छन्, त्यसैले मिस नगर्नुहोला है त। त्यसैगरी प्रश्न नम्बर 2 मा नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको हो? नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2013 साल वैशाख 14 गते नेपाल राष्ट्र बैंकको स्थापना भएको हो। नेपाल राष्ट्र बैंक कुन कानून अन्तर्गत स्थापना भएको हो? नेपाल राष्ट्र बैंक ऐन 2012 अन्तर्गत भएको हो। हाल प्रचलित नेपाल राष्ट्र बैंक ऐन कुन हो? हाल प्रचलित नेपाल राष्ट्र बैंक ऐन 2058 रहेको छ। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ नेपाल राष्ट्र बैंक ऐन 2058 कहिले जारी भएको हो? नेपाल राष्ट्र बैंक ऐन 2058 कहिले जारी भएको हो? विक्रम सम्वत 2058 माघ 17 गतेबाट यो चाहिँ जारी भएको, प्रकाशन र प्रमाणीकरण भएको हो। त्यसैगरी प्रश्न आउँछ नेपाल राष्ट्र बैंक ऐन 2058 मा कतिवटा परिच्छेद रहेका छन्? नेपाल राष्ट्र बैंक ऐन 2058 मा कतिवटा परिच्छेदहरू रहेका छन्? यसको राइट एन्सर रहेको छ 12 वटा परिच्छेदहरू रहेका छन्। अब अर्को प्रश्न रहेको छ नेपाल राष्ट्र बैंक ऐन 2058 मा कतिवटा दफा रहेका छन्? नेपाल राष्ट्र बैंक ऐन 2058 मा कतिवटा दफा रहेका छन्? तपाईले गेस गर्नुहोला, म देखाइहाल्नेछु एकैछिनमा। नेपाल राष्ट्र बैंक ऐन 2058 मा कतिवटा दफा रहेका छन्? यसको राइट एन्सर रहेको छ 112 वटा दफा रहेका छन्। शाख नियन्त्रण काम कसले गर्दछ? शाख नियन्त्रण काम कसले गर्दछ? शाख नियन्त्रण काम कसले गर्दछ? तपाईले गेस गर्नुहोला, मनमनै सोच्नुहोला, देखिहाल्नेछ भिडियोमा तपाईले एकैछिनमा। यसको राइट एन्सर रहेको छ नेपाल राष्ट्र बैंकले। कुनै पनि देशमा नोट तथा सिक्का निष्कासन गर्ने अधिकार कसलाई रहन्छ? कुनै पनि देशमा नोट तथा सिक्का निष्कासन गर्ने एकाधिकार कसलाई रहन्छ? यसको राइट एन्सर रहेको छ नेपाल राष्ट्र बैंक अथवा केन्द्रीय बैंक। नेपालको सन्दर्भमा चाहिँ नेपाल राष्ट्र बैंक र अन्य विभिन्न देशहरूमा चाहिँ केन्द्रीय बैंकको रहन्छ, तिनै देशहरूका केन्द्रीय बैंकको रहन्छ। त्यसैगरी अर्को प्रश्न नेपाल सरकारको बैंकर, आर्थिक सल्लाहकार तथा वित्तीय एजेन्ट भई काम गर्ने निकाय कुन हो? यसको राइट एन्सर रहेको छ नेपाल राष्ट्र बैंक। नेपाल सरकारको बैंकर, आर्थिक सल्लाहकार तथा वित्तीय एजेन्ट भई काम गर्ने निकाय चाहिँ नेपाल राष्ट्र बैंक हो। त्यसैगरी अर्को प्रश्न नेपाल सरकारले नेपाल राष्ट्र बैंकसँग सम्पर्क एवं सम्बन्ध राख्दा कुन निकाय मार्फत राख्नु पर्दछ? यसको राइट एन्सर रहेको छ अर्थ मन्त्रालय अन्तर्गत सम्बन्ध राख्नु पर्दछ। त्यसैगरी अर्को प्रश्न आउँछ नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा बढीमा कतिजना सदस्यहरू रहन्छन्? नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा बढीमा कतिजना सदस्यहरू रहन्छन्? 7 जना रहेको छ। त्यसैगरी गभर्नरको नियुक्ति कसले गर्दछ? गभर्नरको नियुक्ति कसले गर्दछ? तपाई सोच्नुहोला, गभर्नरको नियुक्ति कसले गर्दछ? गभर्नरको नियुक्ति कसले गर्दछ? यसको राइट एन्सर रहेको छ नेपाल सरकार मन्त्री परिषदले गभर्नरको नियुक्ति गर्दछ। नेपाल सरकार मन्त्री परिषदले गभर्नरको नियुक्ति गर्दछ। नेपाल राष्ट्र बैंकमा कतिजना डेपुटी गभर्नर रहन्छन्? नेपाल राष्ट्र बैंकमा कतिजना डेपुटी गभर्नर रहन्छन्? नेपाल राष्ट्र बैंकमा कतिजना डेपुटी गभर्नर रहन्छन्? 2 जना रहन्छन्। त्यसैगरी डेपुटी गभर्नरको नियुक्ति कसले गर्दछ?
डेपुटी गभर्नरको नियुक्ति कसले गर्दछ? डेपुटी गभर्नरको नियुक्ति कसले गर्दछ? यसको राइट एन्सर रहेको छ नेपाल सरकार मन्त्री परिषदले। नेपाल सरकार मन्त्री परिषदले डेपुटी गभर्नरको नियुक्ति गर्दछ। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको अध्यक्ष को हुने व्यवस्था छ? नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको अध्यक्ष को हुने व्यवस्था छ? गभर्नर रहेको छ। गभर्नर नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको अध्यक्ष गभर्नर रहने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न अर्को, नेपाल राष्ट्र बैंकका वर्तमान गभर्नर को हुन्? नेपाल राष्ट्र बैंकका वर्तमान गभर्नर को हुन्? नेपाल राष्ट्र बैंकका वर्तमान गभर्नर महप्रसाद अधिकारी हुन्। त्यसैगरी प्रश्न नम्बर 18 मा महप्रसाद अधिकारीलाई कहिले गभर्नर पदमा नियुक्त गरिएको हो? महप्रसाद अधिकारीलाई कहिले गभर्नर पदमा नियुक्त गरिएको हो? महप्रसाद अधिकारीलाई कहिले गभर्नर पदमा नियुक्त गरिएको हो? विक्रमसम्म 2076 साल चैत्र 24 गते नियुक्त गरिएको हो। विक्रमसम्म 2076 साल चैत्र 24 गते नियुक्त गरिएको हो। नेपाल सरकार मन्त्री परिषदले नेपाल राष्ट्र बैंकका गभर्नर महप्रसाद अधिकारीलाई छानबिन गर्ने भन्दै निलम्बन गर्ने निर्णय कहिले गरेको हो? यसको राइट एन्सर रहेको छ विक्रमसम्म 2078 साल चैत्र 24 गते बसेको मन्त्री परिषदको बैठकको निर्णयबाट गभर्नरलाई निलम्बन गर्ने निर्णय गरिएको हो। त्यसैगरी 20 नम्बर प्रश्न रहेको छ, महप्रसाद अधिकारी नेपाल राष्ट्र बैंकका कतिऔं गभर्नर हुन्? महप्रसाद अधिकारी नेपाल राष्ट्र बैंकका कतिऔं गभर्नर हुन्? महप्रसाद अधिकारी नेपाल राष्ट्र बैंकका कतिऔं गभर्नर हुन्? तपाईले सोच्न सक्नुहुनेछ। यसको राइट एन्सर रहेको छ 17औं गभर्नर रहेका छन्। 17औं गभर्नर महप्रसाद अधिकारी रहेका छन्। यसभन्दा अगाडि चिरञ्जीवी नेपाल रहेका थिए। त्यसैगरी 21 नम्बर प्रश्नमा नेपालको इतिहासमा पहिलो गभर्नर जिम्मेवारी पाउने महिला को हुन्? नेपालको इतिहासमा पहिलो गभर्नर जिम्मेवारी पाउने महिला को हुन्? सोच्नुहोस् है यसको राइट एन्सर। यसको राइट एन्सर रहेको छ डाक्टर नीलम ढुङ्गाना तिमसिना। डाक्टर नीलम ढुङ्गाना तिमसिना चाहिँ पहिलो गभर्नरको जिम्मेवारी पाउने महिला हुन्। त्यसैगरी अर्को प्रश्न, नीलम ढुङ्गानालाई कहिले कायम मुकायम गभर्नर पदको जिम्मेवारी दिइएको थियो? नीलम ढुङ्गानालाई कहिले कायम मुकायम गभर्नर पदको जिम्मेवारी दिइएको थियो? विक्रमसम्म 2078 चैत्र 24 गते है जति बेला गभर्नरलाई निलम्बन गरियो त्यसपछि डेपुटी गभर्नरलाई चाहिँ गभर्नरको कायम मुकायम पदको जिम्मेवारी दिएको थियो। डाक्टर नीलम ढुङ्गाना तिमसिनालाई कहिले डेपुटी गभर्नर पदमा नियुक्त गरिएको थियो? डाक्टर नीलम ढुङ्गाना तिमसिनालाई कहिले डेपुटी गभर्नर पदमा नियुक्त गरिएको थियो? यसको एन्सर तपाईले सोच्न सक्नुहुनेछ। डाक्टर नीलम ढुङ्गाना तिमसिनालाई कहिले डेपुटी गभर्नर पदमा नियुक्त गरिएको थियो? यसको राइट एन्सर रहेको छ विक्रमसम्म 2077 साल फागुन 25 गते। विक्रमसम्म 2077 साल फागुन 25 गते नीलम ढुङ्गाना तिमसिनालाई डेपुटी गभर्नर पदमा नियुक्त गरिएको थियो। त्यसैगरी अर्को प्रश्न आउँछ, नेपालको पहिलो गभर्नर को हुन्? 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 नेपालको पहिलो गभर्नर हिमालय शमशेर जबरा चाहिँ नेपालको पहिलो गभर्नर हुन्। हिमालय शमशेर जबरा चाहिँ नेपालको पहिलो गभर्नर हुन्। हिमालय शमशेर जबरा। त्यसैगरी अर्को प्रश्न आउँछ तपाईलाई, गभर्नरको कार्यकाल कति वर्षको हुन्छ? गभर्नरको कार्यकाल कति वर्षको हुन्छ? गभर्नरको कार्यकाल कति वर्षको हुन्छ? गभर्नरको कार्यकाल 5 वर्षको रहेको हुन्छ। गभर्नरको कार्यकाल 5 वर्षको हुन्छ। त्यसैगरी नेपाल राष्ट्र बैंकको काम कर्तव्य र अधिकार नेपाल राष्ट्र बैंक ऐन 2058 को कुन दफामा गरिएको छ? नेपाल राष्ट्र बैंकको काम कर्तव्य र अधिकार नेपाल राष्ट्र बैंकको ऐन 2058 को कुन दफामा गरिएको छ? तपाईले सोच्न सक्नुहुन्छ।
यसको राइट एन्सर रहेको छ दफा 5 मा काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरिएको छ। त्यसैगरी अर्को प्रश्न, नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको बैठक वर्षमा कति पटक बस्नुपर्दछ? नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको बैठक वर्षमा कति पटक बस्नुपर्दछ? सोच्नु होला। यसको राइट एन्सर रहेको छ 12 पटक बस्नुपर्दछ। 12 पटक बस्नुपर्दछ। त्यसैगरी अर्को प्रश्न आउँछ, नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नरले को समक्ष लिखित राजीनामा दिई आफ्नो पदबाट हट्न सक्ने व्यवस्था रहेको छ? नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नरले को समक्ष लिखित राजीनामा दिई आफ्नो पदबाट हट्न सक्ने व्यवस्था रहेको छ? यसको राइट एन्सर रहेको छ नेपाल सरकार समक्ष। नेपाल सरकार समक्ष। त्यसैगरी नेपाल राष्ट्र बैंकको पुँजी कति रहेको छ? नेपाल राष्ट्र बैंकको पुँजी कति रहेको छ? नेपाल राष्ट्र बैंकको पुँजी कति रहेको छ? अब यसको राइट एन्सर रहेको छ रु 5 अर्ब रुपैयाँ रहेको छ नेपाल राष्ट्र बैंकको पुँजी। त्यसैगरी नेपाल राष्ट्र बैंकको वार्षिक बजेट तथा कार्यक्रम कसले स्वीकृत गर्दछ? नेपाल राष्ट्र बैंकको वार्षिक बजेट तथा कार्यक्रम कसले स्वीकृत गर्दछ? नेपाल राष्ट्र बैंकको वार्षिक बजेट तथा कार्यक्रम कसले स्वीकृत गर्दछ? यसको राइट एन्सर रहेको छ सञ्चालक समितिले। सञ्चालक समितिले गर्दछ। त्यसैगरी नेपालको मौद्रिक एकाइ के हो? नेपालको मौद्रिक एकाइ के हो? नेपालको मौद्रिक एकाइ के हो? रुपैयाँ हो। त्यसैगरी नेपाल राष्ट्र बैंकको गभर्नरले को समक्ष लिखित राजीनामा दिई आफ्नो पदबाट हट्न सक्ने व्यवस्था रहेको छ? नेपाल राष्ट्र बैंकको गभर्नरले को समक्ष लिखित राजीनामा दिई आफ्नो पदबाट हट्न सक्ने व्यवस्था रहेको छ? नेपाल सरकार समक्ष। नेपाल सरकार समक्ष लिखित राजीनामा दिई आफ्नो पदबाट हट्न सक्ने व्यवस्था रहेको छ। नेपाल राष्ट्र बैंकको सञ्चालकले को समक्ष लिखित राजीनामा दिई पदबाट हट्न सक्ने व्यवस्था रहेको छ? सञ्चालकले नेपाल सरकार समक्ष। त्यसैगरी नेपाल राष्ट्र बैंक ऐन 2058 ले खारेज गरेका ऐनहरू कुन कुन हुन्? 58 ले कुन कुन ऐनहरू खारेज गरेको छ? यसको राइट एन्सर रहेको छ नेपाल राष्ट्र बैंक ऐन 2012 र मुद्रा ऐन 2040। नेपाल राष्ट्र बैंक ऐन 2012 र मुद्रा ऐन 2040 चाहिँ खारेज गरिसकेको छ। त्यसैगरी अर्को प्रश्न, नेपाल राष्ट्र बैंकको सञ्चालक समिति अन्तर्गत रहेका 2 वटा समितिहरू कुन कुन हुन्? लेखा परीक्षण समिति र व्यवस्थापन समिति रहेका छन्। लेखा परीक्षण समिति र व्यवस्थापन समिति। नेपाल राष्ट्र बैंकका कतिवटा प्रादेशिक कार्यालयहरू रहेका छन्? नेपाल राष्ट्र बैंकका कतिवटा प्रादेशिक कार्यालयहरू रहेका छन्? 8 वटा रहेका छन्। विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज, धनगढी र सुर्खेत। नेपाल राष्ट्र बैंकका कतिवटा महाशाखाहरू रहेका छन्? नेपाल राष्ट्र बैंकका कतिवटा महाशाखा रहेका छन्? नेपाल राष्ट्र बैंकका कतिवटा महाशाखा रहेका छन्? यसको राइट एन्सर रहेको छ 2 वटा महाशाखाहरू रहेका छन्। 2 वटा महाशाखाहरू रहेका छन्। नेपाल राष्ट्र बैंकमा रहेका 2 वटा महाशाखाहरू कुन कुन हुन्? कानुन महाशाखा र सूचना प्रविधि महाशाखा हुन्। कानुन महाशाखा र सूचना प्रविधि महाशाखा। कानुन महाशाखा र सूचना प्रविधि महाशाखा। नेपाल राष्ट्र बैंकको लेखा परीक्षण कसले गर्दछ? नेपाल राष्ट्र बैंकको लेखा परीक्षण कसले गर्दछ? नेपाल राष्ट्र बैंकको लेखा परीक्षण कसले गर्दछ? महालेखा परीक्षकले गर्दछ। महालेखा परीक्षकले गर्दछ। नेपाल राष्ट्र बैंकको सांगठनिक संरचनामा कतिवटा समूह रहेका छन्? 4 वटा समूह रहेका छन्। नेपाल राष्ट्र बैंकको सांगठनिक संरचनामा 4 वटा रहेका छन्। नेपाल राष्ट्र बैंकको सांगठनिक संरचनामा रहेका समूहहरू कुन कुन हुन्? समूहहरू कुन कुन हुन्? बैंकिङ व्यवस्थापन समूह एउटा, मौद्रिक तथा विदेशी विनिमय समूह, विदेशी विनिमय नीति समूह 2, त्यसैगरी नियमन तथा सुपरिवेक्षण समूह 3 र सहायक सेवा समूह 4 गरी 4 वटा समूह रहेका छन्। त्यसैगरी नेपाल राष्ट्र बैंकमा कतिवटा विभागहरू रहेका छन्? नेपाल राष्ट्र बैंकमा कतिवटा विभागहरू रहेका छन्? यसको राइट एन्सर रहेको छ 16। यसको राइट एन्सर 17 वटा विभागहरू है। अहिले तपाईलाई म एक किसिमपछि देखाउने छु यो संरचनाहरू। 17 वटा विभागहरू रहेका छन्। नेपाल राष्ट्र बैंकमा कतिवटा विभाग स्तरीय कार्यालयहरू रहेका छन्? ती कुन कुन हुन्?
यसको राइट एन्सर रहेको छ 2 वटा गभर्नरको कार्यालय र वित्तीय जानकारी एकाइको कार्यालय। यो क होइन, यो सेभ गर्दाखेरि भएको हो। त्यसैगरी नेपाल राष्ट्र बैंकका दोस्रो गभर्नर को हुन्? नेपाल राष्ट्र बैंकका दोस्रो गभर्नर को हुन्? नेपाल राष्ट्र बैंकका दोस्रो गभर्नर को हुन्? यसको राइट एन्सर रहेको छ लक्ष्मीनाथ गौतम। लक्ष्मीनाथ गौतम चाहिँ नेपाल राष्ट्र बैंकका दोस्रो गभर्नर हुन्। त्यसैगरी अर्को नेपाल राष्ट्र बैंकका पाँचौं गभर्नर को हुन्? नेपाल राष्ट्र बैंकका पाँचौं गभर्नर यादव प्रशान्त पन्त रहेका छन्। यादव प्रशान्त पन्त नेपाल राष्ट्र बैंकका पाँचौं गभर्नर रहेका छन्। त्यसैगरी नेपाल राष्ट्र बैंकको सर्वप्रथम कहिले नोट निष्कासन गरेको हो? नेपाल राष्ट्र बैंकले सर्वप्रथम कहिले नोट निष्कासन गरेको हो? विक्रम सम्वत 2016 साल फागुन 7 गते 1, 5, 10 र 100 दरका नोट निष्कासन गरी नेपाल राष्ट्र बैंकले सर्वप्रथम नोट निष्कासन गरेको हो। त्यसैगरी अर्को प्रश्न आउँछ तपाईलाई, नेपाल राष्ट्र बैंकले रु 2 दरका नोट सर्वप्रथम कहिले प्रकाशन गरेको हो? नेपाल राष्ट्र बैंकले सर्वप्रथम रु 2 दरका नोट कहिले प्रकाशन गरेको हो? 2038 साल वैशाख 14 गते। 2038 साल वैशाख 14 गते 2 दरका नोटहरू सर्वप्रथम प्रकाशन गरेको हो। त्यसैगरी अर्को प्रश्न, नेपाल राष्ट्र बैंकले रु 50 दरका नोटहरू कहिले प्रकाशन गरेको हो? नेपाल राष्ट्र बैंकले रु 50 दरका नोटहरू कहिले प्रकाशन गरेको हो? यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2034 साल वैशाख 14 गते। विक्रम सम्वत 2034 साल वैशाख 14 गते। सम्झनुहोस् है, यो पनि वैशाख 14, यो पनि वैशाख 14। त्यसैगरी यो 38 सालमा, यो 34 सालमा, यो 2 दरको हो भने यो 50 दरको। सम्झन सजिलो छ हैन? 2 दरको भएपछि 38 साल वैशाख 14 चाहिँ भइहाल्यो। 2 भनेको 38, त्यसैगरी 50 भन्यो भने 34। ओके। त्यसैगरी नेपाल राष्ट्र बैंकले रु 20 दरका नोट सर्वप्रथम कहिले प्रकाशन गरेको हो? नेपाल राष्ट्र बैंकले रु 20 दरका नोट सर्वप्रथम कहिले प्रकाशन गरेको हो? 2039 साल कार्तिक 22 गते रु 20 दरका नोटहरू प्रकाशन गरेको हो। त्यसैगरी नेपाल राष्ट्र बैंकले रु 25 दरका नोट सर्वप्रथम कहिले प्रकाशन गरेको हो? नेपाल राष्ट्र बैंकले रु 25 दरका नोट सर्वप्रथम कहिले प्रकाशन गरेको हो? यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2052 साल चैत्र 29 गते। विक्रम सम्वत 2052 साल चैत्र 29 गते 25 दरका नोटहरू प्रकाशन गरेको हो सर्वप्रथम। त्यसैगरी नेपाल राष्ट्र बैंकले रु 1000 दरका नोट सर्वप्रथम कहिले प्रकाशन गरेको हो? नेपाल राष्ट्र बैंकले सर्वप्रथम 1000 दरका नोट सर्वप्रथम कहिले प्रकाशन गरेको भन्दा 2026 साल वैशाख 14 गते। 2026 साल वैशाख 14 गते प्रकाशन गरेको हो। त्यसैगरी प्रश्न नम्बर 53 मा नेपाल राष्ट्र बैंकले रु 500 दरका नोट सर्वप्रथम कहिले प्रकाशन गरेको हो? नेपाल राष्ट्र बैंकले सर्वप्रथम कहिले 500 दरका नोट सर्वप्रथम कहिले प्रकाशन गरेको हो भन्दा 2027 साल जेठ 30 गते। विक्रम सम्वत 2027 साल जेठ 30 गते गरेको हो। त्यसैगरी रुपैयाँ 5 को नोटमा कुन जनावर हुन्छ? रुपैयाँ 5 दरको नोटमा कुन जनावर हुन्छ? यसको राइट एन्सर रहेको छ चौरी गाई। रुपैयाँ 10 को नोटमा कुन जनावर हुन्छ? जरायो रहेको छ। त्यसैगरी रुपैयाँ 50 दरको नोटमा कुन जनावरको चित्र अंकित गरिएको हुन्छ? यसको राइट एन्सर रहेको छ भेडा। त्यसैगरी नेपाल सरकारले वार्षिक बजेट तयार पार्दा नेपाल राष्ट्र बैंकसँग के कस्ता विषयमा परामर्श लिनुपर्नेछ? के कस्ता विषयमा परामर्श लिनुपर्नेछ? तपाईले सोच्न सक्नुहुनेछ नेपाल सरकारले वार्षिक बजेट तयार पार्दा नेपाल राष्ट्र बैंकसँग के कस्ता विषयमा परामर्श लिनुपर्नेछ? यसको राइट एन्सर रहेको छ आन्तरिक ऋण लगायत अधिविकर्ष सम्बन्धमा। आन्तरिक ऋण लगायत अधिविकर्ष सम्बन्धमा। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला र पुरानै हुनुहुन्छ भने हाम्रो यस भिडियोलाई लाइक गर्नुहोला। त्यसैगरी गभर्नर वा सञ्चालकले को समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने व्यवस्था रहेको छ? गभर्नर वा सञ्चालकले को समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने व्यवस्था रहेको छ? यसको राइट एन्सर रहेको छ प्रधान न्यायाधीश वा निजले तोकेको न्यायाधीश। प्रधान न्यायाधीश वा निजले तोकेको न्यायाधीशसँग पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था रहेको छ। त्यसैगरी
नेपाल राष्ट्र बैंकको पुँजी थपगढ गर्ने अधिकार कसको निहितमा छ? नेपाल सरकारको निहितमा रहेको छ। नेपाल सरकारको निहितमा। त्यसैगरी नेपाल राष्ट्र बैंकले आय व्ययको विवरण तयार पार्दा कसले तोकेको ढाँचामा तयार गर्नुपर्दछ? नेपाल राष्ट्र बैंकले आय व्ययको विवरण तयार पार्दा कसले तोकेको ढाँचामा तयार गर्नुपर्दछ? यसको राइट एन्सर रहेको छ नेपाल लेखामानले तोकेको ढाँचामा तयार पार्नुपर्दछ। त्यसैगरी प्रश्न नम्बर 61 मा नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको सदस्यको कार्यकाल कति पटक थप्न सक्ने व्यवस्था रहेको छ? नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको सदस्यको कार्यकाल कति पटक थप्न सक्ने व्यवस्था रहेको छ? यसको राइट एन्सर रहेको छ जतिसुकै पटक पनि थप्न सक्ने व्यवस्था रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ नेपाल राष्ट्र बैंक अविच्छिन्न उत्तराधिकारवाला एक डडरत संस्था हो, स्वशासित र संगठित संस्था हो। त्यसैगरी अर्को प्रश्न नेपाली नोटमा राजाको फोटो र श्रीपेजको सट्टा सगरमाथाको चित्र छाप्ने निर्णय कहिले नेपाल सरकारले निर्णय गरेको हो? राजाको फोटो र श्रीपेजको सट्टा। सोच्नुहोस् है, इम्पोर्टेन्ट छ यो। यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2063 साल माघ 25 गते। विक्रम सम्वत 2063 साल माघ 25 गते राजाको फोटो र श्रीपेजको सट्टा सगरमाथाको चित्र छाप्ने निर्णय नेपाल सरकारले गरेको हो। त्यसैगरी 64 मा श्री 5 को सरकारको सट्टा नेपाल सरकार लेखिएको नोट सर्वप्रथम कहिले निष्कासन भएको हो? श्री 5 को सरकारको सट्टा नेपाल सरकार लेखिएको नोट सर्वप्रथम कहिले निष्कासन भएको हो? 2063 असोज 6 गते। 2063 असोज 6 गते रहेको छ। 65 प्रश्न नम्बरमा नेपालमा वाणिज्य बैंक तथा वित्तीय संस्थाको बैंक एवं अन्तिम ऋणदाताको रूपमा कसले काम गर्दछ? नेपाल राष्ट्र बैंकले काम गर्दछ। ल, तपाईलाई मैले आज 65 वटा प्रश्नहरू तपाईलाई छलफल गर्यौं आज हामीले। तपाईले दोहोर्याएर हेर्नुहोला। यही मध्येको सेरोफेरो यसैलाई घुमाएर प्रश्नहरू सोधिन्छ। योभन्दा बाहिर चाहिँ सायद कमै सोधिएला। जीके को रेन्ज चाहिँ वाइड हुन्छ, जति अन्य थपिन पनि सक्छन्, समय परिस्थिति अनुसार थपिन्छन् हैन। त्यसैले महत्त्वपूर्णहरू चाहिँ यिनै हुन्। त्यसैले यो भिडियोलाई हेर्नुहोला, दोहोर्याएर हेर्नुहोला हैन। त्यसपछि तपाईलाई नबुझेको केही छ भने कमेन्ट गर्नुहोला। म एकैछिन यो संरचना नेपाल राष्ट्र बैंकको सांगठनिक संरचना देखाउन गइरहेको छु। यहाँ सञ्चालक समितिमा अध्यक्ष चाहिँ गभर्नर अहिले श्री महप्रसाद अधिकारी हुनुहुन्छ। त्यसैगरी सदस्य अर्थ सचिव श्री मधुकुमार मारासिनी हुनुहुन्छ। त्यसैगरी सदस्य डेपुटी गभर्नर डाक्टर नीलम ढुङ्गाना तिमसेना हुनुहुन्छ। त्यसैगरी अर्को सदस्य डेपुटी गभर्नर श्री बमबहादुर मिश्र हुनुहुन्छ। त्यसैगरी सदस्य प्राध्यापक डाक्टर श्री राम पौडेल हुनुहुन्छ। त्यसैगरी सदस्य श्री रामजी रेग्मी हुनुहुन्छ। त्यसैगरी सदस्य डाक्टर सुबोध कुमार कर्ण हुनुहुन्छ यो सञ्चालक समितिको। अब यसमा डेपुटी गभर्नर नीलम ढुङ्गाना तिमसिना र डेपुटी गभर्नर बमबहादुर मिश्र, त्यसैगरी गभर्नर चाहिँ महप्रसाद अधिकारी हुनुहुन्छ। उहाँको फोटो हेर्ने हो भने एकैछिनै फोटो देखाउँछु म। महप्रसाद अधिकारी उहाँ नै हुनुहुन्छ। त्यसैगरी यो यहाँनिर तपाईलाई देखिन्छ या देखिँदैन। महप्रसाद अधिकारी अहिलेको गभर्नर, नीलम ढुङ्गाना तिमसिना उहाँ हुनुहुन्छ डेपुटी गभर्नर। सचिव मधुकुमार मारासिनी अर्थ सचिव हुनुहुन्छ उहाँ, बमबहादुर मिश्र। त्यसैगरी सुबोध कुमार कर्ण उहाँ हुनुहुन्छ। त्यसैगरी नेपाल राष्ट्र बैंकको विभागहरू अघि मैले 16 वटा त्यहाँ भनेको थिएँ, 17 वटा हो। यो के पर्दछन् भन्दाखेरि समूह चाहिँ 4 वटा समूह: मौद्रिक तथा विदेशी विनिमय समूह, विदेशी विनिमय नीति समूह, सहायक सेवा समूह, यो यहाँ सहायक सेवा समूह, त्यसैगरी नियमन तथा सुपरिवेक्षण समूह, त्यसैगरी बैंकिङ व्यवस्थापन समूह, यो 4 वटा समूह। यहाँ पनि सेम त्यही लेखेको छ, डेपुटी गभर्नर बमबहादुर मिश्र लेखेर। मौद्रिक तथा विदेशी विनिमय नीति समूह, सहायक सेवा समूह, नियमन तथा सुपरिवेक्षण र बैंकिङ व्यवस्थापन समूह लेखिएको छ। अघि
यो विभागहरू आर्थिक तथा अनुसन्धान विभाग 1, यो 1 2 3 गर्नुहोस् है। आर्थिक तथा व्यवस्थापन विभाग, अनुसन्धान विभाग समूह, यो गर्दै रहनु होला तपाईले। जनशक्ति व्यवस्थापन विभाग, मौद्रिक व्यवस्थापन विभाग, वित्तीय व्यवस्थापन विभाग, त्यसैगरी वित्त तथा बैंक तथा वित्तीय संस्था नियमन विभाग, लघुवित्त संस्था सुपरिवेक्षण विभाग, गैर बैंक वित्तीय संस्था सुपरिवेक्षण विभाग, त्यसैगरी भुक्तानी प्रणाली विभाग, माथिको पढेँ मैले। त्यसैगरी आन्तरिक लेखा परीक्षण विभाग, त्यसैगरी विदेशी विनिमय व्यवस्थापन विभाग, यहाँ छ विदेशी विनिमय व्यवस्थापन विभाग, सम्पत्ति तथा सेवा व्यवस्थापन विभाग, मुद्रा व्यवस्थापन विभाग, सुपरिवेक्षण व्यवस्थापन विभाग, संस्थागत योजना तथा जोखिम व्यवस्थापन विभाग, वित्तीय सुपरिवेक्षण व्यवस्थापन विभाग र सूचना प्रविधि विभाग र बैंकिङ विभाग रहेका छन्। जम्मा 17 वटा विभागहरू रहेका छन्। यसमा सञ्चालक समितिमा जम्मा 7 जना सदस्यहरू रहन्छन्। यो सांगठनिक संरचना अन्तर्गत हो। त्यसैगरी प्रादेशिक स्थित कार्यालयहरू यहाँ हेर्न सक्नुहुनेछ। अघि मैले भनिसकेको छु। एउटा कार्यालय विराटनगरमा रहेको छ, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज र धनगढी र सुर्खेतमा नेपाल राष्ट्र बैंकका कार्यालयहरू रहेका छन्। हस्, आजलाई यति नै। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्थ्यो भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा पनि प्रेस गरिदिनु होला। अन्य भिडियोहरू अब व्यवस्थापनको भिडियो तुरुन्तै केही समयपछि आउनेछ, तयार भइसकेको छ, अपलोड हुन बाँकी हो। त्यसैले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा प्रेस गर्नुहोला। यदि तपाईँ यो भिडियो हेरेर तपाईलाई टाइम वेस्ट लाग्छ भने तपाईलाई टाइम वेस्ट कति पनि भएको छैन। तपाईले पढाइमा टाइम वेस्ट गर्दा तपाईको खेर जाँदैन। टिकटकमा तपाईँ 10 मिनेट 5 मिनेट भनेर 2 घण्टा व्यतीत गर्नुहुन्छ, तर यो पढाइमा व्यतीत गर्दा तपाईलाई केही फरक पर्दैन। पढाइमा यो टाइम वेस्ट होइन, टाइम इन्भेस्टमेन्ट हो। त्यसैले यो भिडियो तपाईलाई केही त्रुटिहरू भए तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। तपाईलाई त्यस्तो लाग्छ भने, अन्य बुकहरुमा केही फरक लाग्छ भने तपाईलाई कमेन्ट गर्न सक्नुहुनेछ र अन्य भिडियोहरुको निम्ति च्यानललाई सब्स्क्राइब गर्नुहोला, पढ्नुहोला। तपाईले दोहोर्याएर हेर्नुहोला भिडियोलाई। दोहोर्याएर पनि भएन भने तेह्राएर फेरि तेस्रो पटक हेर्नुहोला। कापीमा टिपोट गर्नुहोला र कापीमा टिपोट गरिसकेपछि फेरि पढ्नुहोला। र आजलाई मैले धेरै मेहनत गरेर यो भिडियो बनाएको हो। त्यसैले आजलाई यति नै भन्दै बिदा हुन्छु। हस्त, नमस्कार।